telling. I right now see the heavenly angels and God is releasing the blood of Jesus upon this atmosphere. अनि म यहाँ देखिरहेको छु कि परमेश्वरले चाहिँ येशूले चाहिँ माथि स्वर्गबाट चाहिँ प्रत्येकमा चाहिँ येशूको रगत चाहिँ बगाइराख्नु भएको छ र यहाँ अभिषेक बगिरहेको छ. And that blood of Jesus is going to protect you, guide you, lift you, strengthen you, give you a miracle. येशूको रगतले चाहिँ यहाँनिर जुन रगत बगिरहेको छ त्यो रगतले चाहिँ तपाईको जीवनमा चाहिँ सुरक्षा र हरेक कुरामा चाहिँ सुरक्षा चाहिँ गरिरहेको छ. That blood of Jesus is going to release the miracle in your life. त्यो परमेश्वर येशूको रगतले चाहिँ तपाईको जीवनमा चाहिँ अचम्मको कामहरू गर्नु गइरहेको छ. Yes. Amen. आमेन. See, the biggest challenge in Christian life is not to cry. विश्वासीको जीवनमा चाहिँ सबैभन्दा च्यालेन्जिङ कुरा भनेको चाहिँ नरुनु हो. Yes, because when we like in this world, every minute we have something to cry or something, some issue, some problem to cry all the time. यो दुनियाँमा चाहिँ के छ भन्दाखेरि हामीसँग चाहिँ धेरै कुराहरू छन् कि जो चाहिँ हामी मिनेटमा चाहिँ के गर्दछौँ त रुने गर्दछौँ. But I'll give you a challenge. म तर तपाईलाई च्यालेन्ज गर्न चाहन्छु. From now, आजदेखि, from today, आजैदेखि no matter what comes your way, मतलब नगर्नुस् कि तपाईको बाटोमा के आउँछ, you are not crying. तपाई चाहिँ नरुनुहोस्. No, you are not crying. तपाई नरुनुहोस्. I say it for me also. I should not cry. म आफूलाई पनि भन्छु, सबैको लागि मात्र तर आफूले पनि भन्छु कि म चाहिँ रुदिन. भन्नुस् म रुदिन. Amen. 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 So when a situation comes, call on Jesus. जस्तो परिस्थिति आए तापनि परमेश्वरलाई यानी कि येशूलाई बोलाउनुस्, भन्नुहोस्. Then if you are forced to cry, you can cry, but cry in prayer. आमेन. यदि तपाईलाई कहीँ नभएको रुनु मन लाग्छ भने त्यो चिज यानी कि संसारको कुराहरू देखेर रुनु मन लाग्छ भने पनि तपाई त्यतिबेला चाहिँ रुनुहोस्, तर प्रार्थनामा रुनुहोस्. If you cry with people, they can't help you. यदि तपाई मान्छेसँग गएर रुनुहुन्छ भनेदेखि तिनीहरूले केही पनि मद्दत गर्न सक्दैन. If you go to an MLA or a politician or government and cry, please help me, no, they won't help you. यदि तपाई कोही राजनीतिक मान्छेहरुकोमा गएर यानी कि एमएलए कांग्रेसहरु हुन्छ तिनीहरुकोमा गएर चाहिँ के गर्नुहुन्छ त रुनुहुन्छ भनेदेखि तपाईलाई केही पनि मद्दत आउने गर्दैन छैन. But if you cry to Jesus, he will bring that politician to your house and he will help you. आमेन. यदि तपाईले चाहिँ परमेश्वरमा चाहिँ येशूमा चाहिँ रुनु भयो कि जुन त्यो एमएलए कांग्रेसहरुको राजनीतिक पार्टीहरुले तपाईको सामने आएर चाहिँ Hallelujah. सामने चाहिँ आउनेछन् र सहयोग गर्नेछन्. आमेन. Amen. So when you stop crying, Satan also stops troubling you. यदि जुन दिन चाहिँ तपाई संसारको कुरा देखेर रुनु छाड्नुहुन्छ त्यो दिनबाट चाहिँ के गर्छ शैतानले पनि तपाईलाई चाहिँ समस्याहरू ल्याउनु नै बन्द गरिदिन्छ. Yes. Amen. Because when Satan is coming and putting many problems, but still you are happy. You are saying thank you Jesus. You are not crying. Then Satan gets mad and he'll go away. अनि के हुन्छ भन्दाखेरि यदि शैतानले चाहिँ तपाईको जीवनमा चाहिँ धेरै कुराहरू छर्दछ जस्तै धेरै समस्याहरू लिएर आउँदछ तापनि तपाई चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद दिनुहुन्छ भनेदेखि चाहिँ त्यो कुरा देखेर चाहिँ शैतान के गर्छ त आफै नै पागल भएर चाहिँ उ फर्केर जान्छ तपाईलाई. आमेन. Not only mad, he will cry. He will start crying. शैतान चाहिँ पागल मात्र हुँदैन त्यो कुरा देखेर चाहिँ शैतान रुँदै भाग्छ. आमेन. So I release the spirit of joy upon all of you. येशूको नाममा सबैजनालाई चाहिँ खुसीको आनन्दका आत्माहरू. आमेन. The spirit of peace. शान्तिको आत्माहरू. Amen. And the spirit of mighty miracles. अनि शक्तिशाली कामहरूको तपाईहरु सबैमा चाहिँ के छ स्पिरिट छ. आमेन. Amen. The spirit of mercy. दयाको
आत्माहरू Amen. आमेन And spirit of exploits. विस्फोट गर्ने आत्माहरू तपाईमा छ आजबाट आमेन Wherever you are from today, God is promising you that you will be an exploit, a Christian who will exploit, who will do many great exploits, great works for Him. आमेन तपाईहरु आजदेखि चाहिँ के हुँदै हुनुहुन्छ भन्दाखेरि असाधारण क्रिस्चियनहरु बन्दै हुनुहुन्छ आजैबाट तपाईहरुले चाहिँ अरु ठाउँमा गएर ध्वस्त गर्ने यानी कि परमेश्वरको राज्य खोजी गरेर चाहिँ शैतानहरुलाई चाहिँ हराउने क्रिस्चियन चाहिँ आजैबाट बन्दै हुनुहुन्छ आमेन Hallelujah. So from today, सो आजबाट Satan is giving up on you. Satan cannot do anything. आजदेखि चाहिँ तपाईको जीवनमा चाहिँ शैतानले केही पनि गर्न सक्दैन शैतानले चाहिँ तपाईमा आजदेखि चाहिँ गिभ अप दिदैछ Amen. It is not you giving up on Satan. If you give up also, he will come. But he himself will give up on you. It is waste. I cannot do anything to him. यदि शैतानमा चाहिँ तपाईहरुले छोड्दै भन्ने हुनुहुन्छ भने छोड्दिनुस् आजदेखि शैतानले तपाईलाई उल्टो चाहिँ छोड्दिदैछ किनभनेदेखि तँले तपाईको जीवन देखेर चाहिँ त्यो के गर्नेछ तपाईमा चाहिँ छोड्दिनेछ तपाईहरुलाई छोड्दै यस्तो होइन भाग्नेछ आमेन Amen. Hallelujah. Amen. Then how can we have come to an end? The Christian who will depend on Jesus for everything can be an influential and exploit. They can do exploits for Christ. अनि जो चाहिँ विश्वासी जो परमेश्वरमा हुनुहुन्छ येशूमा चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि अरूलाई चाहिँ आकर्षण या प्रभावित पार्न सक्नुहुन्छ तपाईको जीवनद्वारा र परमेश्वरको अचम्म र उदेको कामहरु चाहिँ तपाईको जीवनबाट चाहिँ संसारभरि नै फैलिदै जानेछ र त्यो कुरा चाहिँ तपाईको जीवनबाट चाहिँ विस्फोट हुनेछ आमेन An achieving Christian will not totally depend on God. He will just sometimes depend on God and sometimes he won't depend on God because he thinks that with his strength he can do anything. अनि जो क्रिस्चियनहरु चाहिँ आफ्नो यानी कि परमेश्वरमा पनि विश्वास त छ तापनि के गर्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ यदि हामीले मेहनतै गरिनौ भनेदेखि कहाँ हुन्छ त भन्ने खालको काममा पनि ध्यान दिने र केमा पनि हुन्छ यसमा पनि ध्यान दिने त्यस्तो खालको क्रिस्चियनहरु पनि हुन्छ एन्सरी Yeah, and the Christian who is doing exploit for everything. जो चाहिँ एक्सपेक्ट गर्ने यानी कि जो चाहिँ चमत्कार खोज्दछन् जो चाहिँ परमेश्वरको मिराकल अचम्ममा चाहिँ के गर्दछन् आफ्नो विश्वास गरेर चाहिँ सधैँभरि चाहिँ त्यही कुरामा चाहिँ उनीहरू चाहिँ के गर्दैनन् डिपेन्ड हुँदैन यानी कि भर पर्दैनन् तर तिनीहरू चाहिँ परमेश्वर येशूमा मात्र भर परेर अगाडि बढ्ने क्रिस्चियनहरु Amen. His faith is in the Lord. Faith. उनीहरूको विश्वास चाहिँ येशूमा हुन्छ His love is र उसको बलले के हुन्छ त येशू मात्र हुनुहुन्छ न कि उसको पावरफुल या उसको बडीमा हुँदैन आमेन Amen. And his strength is in the Lord. उसको बल पनि केमा छ त येशूमै पाउँछ उसले आमेन Amen. And his world is Jesus. उसको दुनिया नै येशू मात्र हुन्छ Amen.
Hallelujah. Amen. And then what will happen? The Holy Spirit, the teacher, He is the teacher, Holy Spirit. अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मा जो चाहिँ शिक्षक हुनुहुन्छ, He will teach you how to do great works and exploits for Jesus. अनि त्यसपछि उहाँले चाहिँ सिकाउनुहुन्छ कि येशूको काम कसरी गर्ने र अचम्मको कामहरू चाहिँ उहाँमा कसरी गर्ने भनेर पवित्र आत्माले चाहिँ सिकाउनु हुँदैछ। He will equip you. त्यसपछि तपाईले त्यहाँबाट उठाउनुहुन्छ। He will power pack you. Sorry? Power pack. Power pack you. I mean, power. He will give you power. तपाईलाई चाहिँ अचम्मको शक्तिहरू दिनु, बलहरू दिनुहुनेछ। And He will teach you. त्यसपछि तपाईलाई सिकाउनुहुन्छ। He will also deal with you in the sense He will how to tell you, deal in the sense He will correct you whether this is right or wrong sometimes. कोही कोही बेला चाहिँ तपाईहरुलाई चाहिँ येशूले चाहिँ के गर्नुहुन्छ त, तपाईहरुलाई चाहिँ सिकाउनु पनि हुँदछ के, जस्तै यो कुरा सही हो या यो कुरा गलत हो भनेर तपाईहरुलाई त्यति बेला डिल गर्नु पनि सिकाउनु हुँदछ। आमेन। Amen. Dealing means when you are not listening, when God is saying no, you are saying you are doing that thing, then you will face some problems. Then when you leave that, the problems will go. अनि यस्तो हुन्छ कि कुनै बेला चाहिँ डिल भन्नाले चाहिँ के भन्दाखेरि यदि तपाईले चाहिँ कुनै परमेश्वरको कुरा नसुनेर चाहिँ तपाईहरु चाहिँ एक अर्कोतर्फ भएर हिँडेर अर्को काम गर्दै हुनुहुन्छ भने त्यो कामबाट चाहिँ के हुन्छ, तपाईलाई प्रब्लम हुन्छ र त्यो कामद्वारा चाहिँ यदि तपाईले त्यो काम छट्ट छोडिदिनु भयो भनेदेखि चाहिँ फेरि त्यो समस्याहरु तपाईबाट सबै हटेर जाला। Yes. So Holy Spirit, He will like enable you how to be an Christian who can do exploits when you give your life as a whole. पवित्र आत्माले चाहिँ यस्तो कुरा सिकाउनुहुन्छ कि जब तपाईँ चाहिँ आफ्नो जीवन चाहिँ सबै येशूलाई चाहिँ दिनुहुँदछ, तब चाहिँ पवित्र आत्माले चाहिँ सिकाउँछ कि तपाईँ कसरी जिउने, के गर्ने भनेर। Okay, so in my message we have spoke many things till now. आजको वचनमा चाहिँ धेरै कुराहरू भनिसकेको छौँ। Whatever I said, the gist of my message is you have to be an influential Christian who will attract the souls for Jesus, and I've already told them the requirements. अनि आज जे जति भने तापनि मैले भन्नु चाहेको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ आफ्नो जीवनद्वारा चाहिँ अरूलाई पनि प्रभावित पार्ने क्रिस्चियन हुनुपर्छ। Amen. And then if you give your life to Jesus, यदि तपाईले आफ्नो जीवन येशूलाई दिनुभयो भने you have to give every area of your life, your school, college, marriage partner, and wherever you want to go, I mean the small things, everything to Jesus. यदि तपाई चाहिँ येशूलाई चाहिँ आफ्नो जीवन बनाउनु भयो भनेदेखि चाहिँ तपाईले आफ्नो जीवनको चाहिँ हरेक कुरा चाहिँ येशूमा चाहिँ येशूलाई चाहिँ बनाउनु पर्दछ। जस्तै कलेज भयो, स्कुलहरु भयो, तपाई पढ्दै हुनुहुन्छ या तपाई कलेज जाँदै तपाईको काम गर्दै हुनुहुन्छ या तपाईको सानो कुरा पनि के तपाईले चाहिँ येशूलाई नै बनाउनु पर्दछ। आमेन। Amen. Then you will be a difference. You will make a difference. Whoever is seeing you, they are quite surprised. You are in a great heights. तपाईले चाहिँ त्यसपछि चाहिँ तपाई के हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाई छुट्टै हुनुहुन्छ र तपाईले अरूलाई पनि छुट्टै बनाउनुहुन्छ र जुन कुरा त अरूले देखेसे पनि तपाईलाई त्यो कुराले चाहिँ तपाईलाई चाहिँ एकदम धेरै उचाइमा लादछ, तपाई छुट्टै हुनुहुन्छ। आमेन। Amen. Because you have given your life to Jesus, Jesus has added the value to your life, and people are seeing how much value is there to their life, how much. अनि त्यसपछि चाहिँ तपाईले आफ्नो जीवनमा चाहिँ येशूलाई चाहिँ पुरै बनाउनु भएको कारणले तपाई के गर्नुहुन्छ, पुरै पार्ट बनाउनु भएको कारणले चाहिँ तपाईलाई के हुन्छ भनेदेखि तपाईलाई चाहिँ अरूले हेरेर चाहिँ देखेर चाहिँ तपाई परमेश्वरले चाहिँ तपाईलाई के गरिदिएको हुन्छ, अरू भन्दा छुट्टै जाति बनाएर चाहिँ तपाईमा चाहिँ अझ धेरै कुराहरू चाहिँ जोडिदिएको हुन्छ। जस्तै तपाईको जीवन चाहिँ एकदम अमूल्य भएको हुन्छ र त्यो चाहिँ अरूले पनि देख्नेछन् र तपाई चाहिँ सबैभन्दा उच्चमा पारिनुहुन्छ। आमेन। Amen. And no one will be able to stand against you. तपाईको विरुद्धमा कोही पनि खडा हुन सक्दैन। No disease will be able to stand against you. तपाईमा कुनै पनि रोगहरू पनि तपाईको सामने खडा हुन सक्दैन। Amen.
And maybe some of you are facing the harassment in your workplace. No boss cannot stand against you. He is going to go away. यदि तपाईहरुको आफ्नो कामहरुमा चाहिँ कसै आफ्नो बसहरुले चाहिँ तपाईलाई चाहिँ केही कुरामा चाहिँ बाधाहरुलाई चाहिँ किचकिच गरिरहेको छ भने पनि छोडिदिनुहोस्, किनभने आजदेखि चाहिँ तपाईमा चाहिँ परमेश्वर तपाईको सामने खडा हुनुहुन्छ, तपाईसँग हुनुहुन्छ। त्यही कारणले चाहिँ तपाईमा चाहिँ त्यो मान्छेहरु चाहिँ तपाईको विरुद्धमा चाहिँ उठ्नै सक्दैनन्। Amen. And when you are walking with Jesus, यदि तपाई चाहिँ परमेश्वर सँगसँगै हिँडिरहनु भएको छ भने the mountains in front of you are moving. त्यो जुन पहाड चाहिँ तपाईको अगाडि छ त्यो पहाड पनि हट्दैछ। Amen. Amen. When you have Jesus with you, you have everything. तपाईसँग यदि येशू हुनुहुन्छ भनेदेखि तपाईसँग सबै कुरा छ। Amen. आमेन। No one can threaten you. No one can kill you. No one can say anything to you. They can't do anything. तपाईलाई कसैले पनि दमन गर्न सक्दैन, तपाईलाई कसैले पनि मार्न सक्दैन, कसैले पनि केही पनि गर्न सक्दैन तपाईलाई। आमेन। If they conspire to kill you, यदि तपाईलाई कसैले मार्न चाहेछ भने God will take them away. तिनीहरूलाई नै परमेश्वरले अगाडि उठाइदिनुहुन्छ। Amen. But you will remain safe. तर तपाई सुरक्षितै हुनुहुन्छ। You will live long. अझ तपाई त्यो भन्दा धेरै वर्ष बाँच्नुहुन्छ। You will live strong. तपाई बलियो सधैँभरि बाँच्नुहुन्छ। You will live healthy. तपाईहरु सधैँभरि स्वस्थ बाँच्नुहुँदछ। You will live wealthy with lot of money. तपाईहरु धनी भएर जिउनु हुँदछ। You will have lot of anointing. तपाईसँग यति धेरै अभिषेकहरु हुनेछ। Amen. Maybe some of you have received this only half in their life. यदि तपाईले आधी मात्र, कसैले चाहिँ आधी मात्र त्यो कुराहरु चाहिँ तपाईले पाउनु भएको छ भने As a prophet of God, I prophesy over you and I release the fullness grace of the Lord Jesus Christ. मलाई चाहिँ परमेश्वरले अगमबानी गर्छु कि आजबाट चाहिँ जसले चाहिँ आधी पाउनु भएको छ आजदेखि चाहिँ तपाईहरुमा पुरा चाहिँ परमेश्वरले दिइसक्नु भएको छ। आमेन। May you receive it right now. अहिले नै तपाईहरु लिनुहोस्। आमेन। May you receive the fullness of the anointing. अहिले नै तपाईहरु अभिषेकहरु लिनुहोस् जो दिनु भएको छ। आमेन। May you receive the fullness of victory. आज हामी चाहिँ विजयको कुराहरु चाहिँ लिँदैछौँ। आमेन। And lastly, may you lack nothing. God is going to release the heavenly blessings and earthly blessings on your life. अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले चाहिँ परमेश्वरमा चाहिँ स्वर्गबाट चाहिँ आशिष मिलेको होस् र heavenly blessings and blessings on earth, world blessings. सबै कुरा कि पृथ्वीभरिमा चाहिँ तपाईहरुले चाहिँ आशीषित भएको होस्। आमेन। Amen. Even when the world sees you, your neighbor sees you, wow, when did this miracle happen? They'll say like that. अनि जब तपाईको चाहिँ छिमेकीले देख्छ, यो संसारले देख्छ तपाईहरुलाई चाहिँ भन्नुस् कि तपाईको जीवनले देखेर चाहिँ वाउ, यो चमत्कारको कुरा चाहिँ कहिले भयो, कसरी भयो भनेर। Hallelujah. Amen. Yeah. So I finished with my message. आजको वचन चाहिँ मैले सके। But before handing over the mic to pastor, I'd like to say a few words. तर त्यो भन्दा अगाडि Prayer points. दिनु भन्दा अगाडि पनि म केही कुरा भन्न चाहन्छु। ओके। Yes. And like I have the prayer points. मसँग चाहिँ Prayer points. प्रार्थनाको विषयहरु छ। As I alone came all the way from India, म चाहिँ एक्लै इन्डियाबाट चाहिँ आएको हुँ। I need lot of strength. मलाई चाहिँ धेरै बलहरु चाहिन्छ। Courage I have, but I need lot of strength. God has given me the courage, but I need health, more health. मलाई ममा चाहिँ उत्साहहरु धेरै छ, तर अझ कुरा हेल्थको कुराहरु शारीरिक कुराहरुबाट चाहिँ मलाई चाहिँ अझ धेरै बलहरु चाहिएको छ। Yes, because I already told this many times. In India, our roads are flat. अनि मैले धेरैचोटी भनिसकेको छु कि इन्डियामा चाहिँ हाम्रो रोडहरु चाहिँ एकदम सम्म हुँदछ। So these mountains and these roads are very new to me. अनि यो जुन चाहिँ पहाड पर्वतहरु छ त्यो
कुरा चाहिँ एकदम धेरै यो यहाँको रोडहरू चाहिँ And हामीलाई नयाँ छ। yeah, recently we had to climb big mountains, very high mountains to reach the gospel, I mean to preach the gospel. तत्कालै हामीले चाहिँ अग्लो अग्लो पहाडहरू चाहिँ चढेका छौँ उको सुसमाचारको लागि चाहिँ। And I had the leg pain, knee pain. अनि मेरो चाहिँ यहाँनिर घुँडा र तल खुट्टा चाहिँ के गरिरहेको छ, दुखिरहेको छ। So again your pastor also prayed and I felt so much of ease. अनि त्यसपछि यो पास्टरले चाहिँ प्रे गरिदिनु प्रार्थना गरिदिनु भयो र अहिले चाहिँ अलिक धेरै हल्का फिल भइरहेछ। Yes, and yet we have to visit other countries. अझै अरू पनि देशहरू चाहिँ जानु पर्दछ वचन प्रचार गर्न। But due to this corona thing, we are not getting visas. यो कोरोनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ भिजाहरू पाइरहेको छैन। So pray for the ministry should be completed. अनि प्रार्थना गर्नुहोस् कि त्यो मिसनहरू चाहिँ पुरा भएको होस्। Amen. And pray for my family who is ministering there in India. अनि मेरो परिवारको लागि प्रार्थना गरिदिनु जो चाहिँ इन्डियामा चाहिँ सेवाकाई गर्दै हुनुहुन्छ। Yes, pray for our ministry, our health and our finances. We are also building church in India. अनि हाम्रो जुन चाहिँ सेवाकाईहरूको निम्ति प्रार्थना गरिदिनु र हामीले चाहिँ इन्डियामा चाहिँ चर्चहरू बनाइरहेको छ त्यसको निम्ति तपाईँले प्रार्थना गरिदिनु फाइनेन्सियली पनि। Yes, and pray that it should be completed. अनि प्रार्थना गरिदिन्छु त्यो चाहिँ छिटै नै पुरा भयो। Yes, so and people of Nepal are very sweet. अनि नेपालको मान्छेहरू चाहिँ एकदम धेरै चाहिँ स्विट हुँदो रहेछन्। Oh, thank you. Maybe the weather is cool. Weather is cool. हाम्रो देशको एकदम वेदर चाहिँ एकदम Yeah. राम्रो छ, कुल छ अरे। For me it is hard, but I am surviving by the love they are showing me wherever I go. Though the weather is very cold, it is very hard, but I am surviving and happy because of the love you all share wherever I go. ओके, अनि उहाँ चाहिँ नेपालको चाहिँ एकदम धेरै के छ त ठन्डाई महिना छ, जाडो छ, तापनि के गरिरहेको छु म चाहिँ जहाँ जहाँ गए तापनि बाँचि नै रहेको छु किनभने तपाईँहरूको प्रेमले गर्दाखेरि। आमेन। Amen. So may God bless you all. सबैजनालाई परमेश्वरले आशीष दिनुभएको होस्। Once again, I also bless dear pastor and his wife, his children, even the little one. She's very very sweet. अनि म फेरि पनि भन्दछु कि परमेश्वरले चाहिँ आशीष दिनुभएको होस् हाम्रो पास्टर गुरुआमा अनि हाम्रो सानी नानीलाई। Amen. And God is also telling me that He is going to take your pastor to the places where he did not go before. The great places, the greater ministry, even more, the great platforms He is going to take. आमेन। परमेश्वर चाहिँ भन्दै हुनुहुन्छ मलाई अझ यहाँको पास्टरले चाहिँ यति मात्र होइन तर उहाँले नथाहा पाएको नदेखेको र मतलब थाहै नभएको नसोचेको ठाउँहरू चाहिँ परमेश्वरले चाहिँ उहाँलाई लाँदै हुनुहुन्छ। एन्ड त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्योभन्दा अचम्मको कामहरू चाहिँ ठुला कामहरू चाहिँ गर्दै हुनुहुन्छ। Amen. I know He is already reaching many countries and many places. मलाई थाहा छ उहाँ चाहिँ धेरै ठाउँहरू जाइसक्नु भएको छ र कन्ट्रीहरू पनि देशहरू पनि गइसक्नु भएको छ। But still God has designed a map for him for the coming months. अझ धेरै तापनि परमेश्वरले चाहिँ त्यो मात्र होइन तर परमेश्वरले चाहिँ उहाँको लागि चाहिँ छुट्टै एउटा म्याप हुन्छ नि त्यो चाहिँ डिजाइन गरेर चाहिँ उहाँलाई नक्सा चाहिँ तयार गरिदिनु भएको छ। आमेन। And his children will also be blessed mightily. अनि उहाँको छोराछोरीहरू पनि के हुनेछ त आशीषित हुनेछ। Hallelujah. Amen. And many of you have certain prayer requests with God. You have been asking God. You are waiting for the answers, and God is. I right now see that they are coming to you. Those answers. अनि तपाईहरु धेरै प्रार्थना गर्दै हुनुहुन्छ र त्यो प्रार्थनाको उत्तरहरू चाहिँ आएको म देखिरहेछु। You are seeing that their prayers are answered. तपाईहरुको प्रार्थना चाहिँ जवाब दिएको छ। आमेन। Amen. Many of you here for the coming months
and for the coming weeks, you will have new testimonies in your life. Amen. र आउने हालकै महिना या कुनै हप्ता यी विक से From the coming weeks and months. कुनै यो आउँदो हप्ता या महिनादेखि चाहिँ तपाईहरुसँग चाहिँ नयाँ आफ्नो गवाईहरु हुनेछ। Hallelujah. Amen. Hallelujah. So may God bless you once again. I thank the Lord for leading me, and I also thank your pastor, and thank you, wonderful people. Hope to see you again. I think this is my second time here. अनि सबैलाई धन्यवाद र अनि आशिष परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् र तपाईहरु सबैजनालाई धन्यवाद अनि Yeah, I'm saying bye bye, wonderful people. बाइ बाइ वन्डरफुल। Okay. Yeah. Thank you. Thank you. Praise the Lord. Jai Masih. You like my message? Yes, amen. Okay. Are you It is good, lifted? Are you lifted? Are you encouraged? तपाईहरु के उत्साहित हुनुभयो त? Amen. Thank you. जय